नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिपक्षी एमालेको अवरोधका बीच सरकारले ल्यायो 16 खर्ब 32 अर्बको संशोधित बजेट। बैठक भत्ता र तालिमका लागि छुट्याएको बजेट कटौती। खर्च कटौती गर्दा बचत हुन जाने 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। प्रधानमन्त्री देउबा र एमसीसी उपाध्यक्ष बीच भेट। आर्थिक रूपान्तरणका सम्भावना सहित दुई देश बीचको सहयोग बारे छलफल। बुटोल गोरखपुर दोस्रो अन्तर्देशीय प्रसारण लाइन बनाउन लगानी सम्झौतामा हस्ताक्षर। 3.5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य। कोरोना विरुद्धको खोपको तेस्रो मात्रा धेरैलाई आवश्यक नपर्ने। बुस्टर डोज भन्दा खोप कम पुगेका ठाउँमा पठाउन जोड। र दोस्रो एक दिवसीय क्रिकेटमा पीएनजी नेपालले दिएको 234 रनको लक्ष्य पछ्याउँदै भारत र इंग्ल्याण्ड बीचको 5औं टेस्ट कोरोनाका कारण रद्द। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएको छ। चालू आर्थिक वर्षको बजेटलाई परिमार्जन गर्दै सरकारले 16 खर्ब 32 अर्ब 83 करोड़ रुपैयाँको बजेटको प्रतिस्थापन विधेयक ल्याएको हो। नेकपा एमालेका सांसदहरूको निरन्तर नाराबाजी र अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले आज बजेट प्रस्तुत गर्नुभयो। अध्यादेश मार्फत प्रस्तुत भएको बजेटको तुलनामा 16 अर्ब 74 करोड़ रुपैयाँले बजेटको आकार घटाइएको छ। यससँगै 16 खर्ब 47 अर्ब 57 करोड़ रुपैयाँको बजेट प्रस्तुत गरिएको थियो। बजेटमा बैठक तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याइएको बजेट कटौती गरी बचत भएको 5 अर्ब रुपैयाँ कोरोना खोपका लागि छुट्याएको अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च कार्यक्रम न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। कोभिड-19 को प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका करिब 5 लाख परिवारलाई राहत स्वरूप एक पटकका लागि प्रति घर परिवार रु 10,000 का दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रबन्ध गरेको छु। सरकारले बजेटमा क्यान्सर एवं मृगौलाका गम्भीर रोग भएका र गम्भीर मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक 5,000 रुपैयाँ भत्ता दिने घोषणा पनि गरेको छ। यो कार्यक्रम यसअघि 2074 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला ल्याए पनि कार्यान्वयन भएको थिएन। बजेटमा विभिन्न राजनीतिक तथा परिवर्तन आन्दोलनमा बलिदान गर्ने परिवार अर्थात शहीद परिवारलाई जीवनवृत्ति स्वरूप महिनाको 3,000 रुपैयाँ प्रदान गर्ने पनि उल्लेख छ। सरकारले शिक्षकहरूको स्वास्थ्य उपचारका लागि छुट्टै अस्पताल स्थापना गर्ने भएको छ। यस्तै किसानका लागि सहुलियत कार्यक्रमदेखि बीमा प्रिमियम अनुदान 80% पुर्याएको अर्थमन्त्री शर्माले बताउनुभयो। कृषिलाई उद्योगसँग जोड्ने ससाना प्रशोधन केन्द्रहरूको स्थापना गर्ने, त्यसको केन्द्रमा साना मझौला र ठूला उद्योगहरू, स्वदेशी कच्चा पदार्थमा आधारित अन्य उद्योगहरू स्थापनाका लागि छुट सुविधा तथा सहुलियत पुनः प्रदान गर्ने प्रबन्ध मिलाएको छु। कृषि तथा पशुजन्य व्यवसायमा रहेको जोखिम न्यूनीकरण गरी यस क्षेत्रमा किसानहरूको आकर्षण वृद्धि गर्न कृषि बाली तथा पशु बीमाको दायरा विस्तार गरी दिँदै आएको बीमा प्रिमियर अनुदान साबिकको 50% बाट वृद्धि गरी 80% पुर्याएको छु। बजेटमा सरकारले वैदेशिक ऋणको अंश पनि घटाएको छ। वैदेशिक ऋणले समस्या थप्दै जाने भएकाले अनुत्पादक क्षेत्रमा खर्च हुने खालको प्रस्तावित ऋणबाट 37 अर्ब रुपैयाँ घटाएको अर्थमन्त्री शर्माले बताउनुभयो। अनुत्पादक क्षेत्रमा सार्वजनिक ऋणको उपयोग भविष्यमा सामा ब्याज तथा भुक्तानीका लागि राजस्वको ठूलो हिस्सा छुट्याउनु पर्ने, भावी पुस्तालाई ऋणको भार थपिने जाने, निजी क्षेत्रमा प्रभाव हुने, वित्तीय स्रोत संकुचित हुने जोखिम रहने हुँदा सार्वजनिक ऋणलाई राष्ट्रिय आवश्यकता पुँजी निर्माण, उच्च प्रतिफलयुक्त र उत्पादनशील क्षेत्रमा मात्र उपयोग गर्ने नीति लिएको छु। विनियोजन अध्यादेश 2078 मा प्रस्ताव गरिएको आन्तरिक ऋण तथा वैदेशिक ऋणको अंश करिब रु 37 अर्ब घटाएको छु। यसबाट नेपाली जनतामा रहेको ऋणभार सानो अंशमा भए पनि कम हुन जानेछ। अर्थमन्त्री शर्माले संयुक्त सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि प्रतिस्थापन विधेयक ल्याएको बताउनुभयो। अस्ति बुधबार नै बजेट अध्यादेश संसदमा पेश गर्ने कार्यसूची भए पनि एमालेको अवरोधका कारण हुन सकेको थिएन। प्रतिनिधि सभाको बैठक आउँदो 27 गतेसम्मका लागि स्थगित भएको छ। मेरो पनि भन्नु छ। सरकारले आज प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएको छ।
यसै विषयमा तपाईका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै क्यान्सर, मृगौला, मेरुदण्ड र पक्षघातका दीर्घ रोगीलाई मासिक 5,000 रूपियाँ भत्ता दिनेमा रेणुका ढकाल र टीकाराम श्रेष्ठ उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, 50 लाख रूपियाँ उपचार खर्च लाग्ने रोगका लागि 5,000ले के राहत मिल्ला र सरकार, जो पैसाको अभावले छटपटी ज्यान गुमाउँछन्। 5,000 रूपियाँ भत्ताको आश देखाएर के गर्नु, उपचार नै निशुल्क गरिदिनुस् न बरु। रमेश कार्की र राणा रत्न आशावादी बन्दै लेख्नुहुन्छ, धेरै राम्रो काम, यो निर्णयले निरन्तरता पाओस्, जनताले अझै धेरै आश गरेका छन्, कार्यकाल सफलताको शुभकामना। योग ग्यावाली सरकारप्रति शंका गर्दै लेख्नुहुन्छ, यो पनि पार्टीको पहुँचमा हुनेले त पाउलान्, नहुने अरू दीर्घ रोगी भने हेरै त होला नि। अर्थजङ सिंह ठकुरीको प्रतिक्रिया छ, भत्ता होइन रोजगारी सृजना गर्नु पर्यो। यो पाराले रोजगारीका लागि विदेशै जानुपर्ने बाध्यताबाट युवाले कहिले मुक्ति पाउलान् कुन्नी। गोरखनाथ बानिया लेख्नुहुन्छ, 2074मा वृद्ध भत्ता र दीर्घ रोगीलाई 5,000 रूपियाँ भत्ता दिने भनेको हो, त्यति बेलाको सरकारले बोल्यो मात्रै लागू गरेन, अब भने बोलेर मात्रै हुन्न, लागू पनि गर्नुपर्छ है। अनि श्रीराम अधिकारी बजेटको समर्थन गर्दै लेख्नुहुन्छ, अर्थमन्त्रीको सही निर्णय, कोविडका कारण काम गुमाएका 5 लाख गरीब परिवारलाई 10,000 का दरले राहत दिने, क्यान्सर, मृगौला, मेरुदण्ड र पक्षघातका दीर्घ रोगीलाई 5,000 र शहीद परिवारलाई मासिक 3,000 रूपियाँ भत्ता दिने। बोलीले मात्रै खुशी पार्ने होइन, काम गरेर देखाएरै खुशी पार्नु पर्यो सरकार। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा खबरकै सिलसिला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश भएको छ। बैठक शुरू हुन साथ एमालेका सांसदहरूले उठेर बैठकमा अवरोध सिर्जना गरेका थिए, तर एमाले सांसदहरूको अवरोधका बीच गृहमन्त्री बालकृष्ण खानले अध्यादेश पेश गर्नुभएको हो। त्यसैगरी बैठकले संविधान सभा सदस्य जुठ बहादुर खड्की, जेबी टुहुरे र अर्का संविधान सभा सदस्य महेन्द्र शेरचनको निधन प्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। जनवादी गायक टुहुरे नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो भने संचार उद्यमी शेरचन एमालेबाट संविधान सभा सदस्य हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आउँदो 28 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच आज भेटवार्ता भएको छ। आज बेलुका बालुवाटार पुगेर सुमारले प्रधानमन्त्री देउबासँग भेट गर्नु भएको हो। भेटमा एमसीसी कम्ट्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावना सहित नेपाल र अमेरिका बीचको सहयोगबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यससँगै आज बिहान सुमारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पम्फा भूषालसँग पनि भेट गर्नु भएको थियो। भेटमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमति जुटाएर मात्र एमसीसी सम्झौता पास गर्नुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनु भएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमारसँग आज बिहान आफ्नै निवासमा भएको भेटमा प्रचण्डले एमसीसी नेपालमा राष्ट्रिय बहसको विषय बनिसकेकोले राष्ट्रिय सहमति बनाएर मात्रै यसलाई पारित गर्नुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनु भएको हो। आफूहरूको 5 दलीय गठबन्धनका बीचमा पनि साझा धारणा बनाएर मात्रै यसलाई अगाडि बढाउने पक्षमा रहेको उहाँको भनाइ थियो। भेटमा उपाध्यक्ष सुमारले नेपालका राजनीतिक दलका बीचमा साझा सहमतिका आधारमा आयोजना अगाडि बढोस् भन्ने आफूहरूको चाहना रहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरू कुनै पनि दबाव दिने उद्देश्यले नआएकोले यसलाई नियमित भ्रमण भएको समेत बताउनु भएको थियो। माओवादी केन्द्रभित्र एमसीसी पारित गर्नै नहुने र संशोधन गरेर पारित गर्नुपर्ने दुई थरी विचार छ। यससँगै हिजो सुमारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीहरूको नामावली दिन सत्ता साझेदार दलका नेताहरूसँग आग्रह गर्नुभएको छ। बिहान बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा उहाँले मन्त्रीहरूको नाम दिन आग्रह गर्नुभएको हो। मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भएको भन्दै देउवाले अब ढिलो गर्न नहुने बताउनु भएको छ। बिहानको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलको उपस्थिति थियो। गठबन्धन दलहरूभित्र मन्त्री बन्न खोज्नेहरूको संख्या धेरै भएकाले नाम टुङ्गो लगाउन शीर्ष नेताहरूलाई समस्या भएको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 2 महिना हुन लाग्दा समेत देउवाले मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ।
सीधा कुरा प्रष्ट विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा वैदेशिक रोजगारीमा हुने ठगी र शास्तिबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रतिपक्षीय एमालेको अवरोधका बीच सरकारले ल्यायो 16 खर्ब 32 अर्बको संशोधित बजेट, बैठक, भ्रमण र तालिमका लागि छुट्याइएको बजेट कटौती, प्रधानमन्त्री देउबा र एमसीसी उपाध्यक्ष सुमार बीच भेट, आर्थिक रूपान्तरणका सम्भावना सहित दुई देश बीचको सहयोगबारे छलफल लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल र भारत बीच विद्युत व्यापारका लागि बुटोल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि लगानी सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वमा रहेको पावर ग्रिड कर्पोरेशन अफ इण्डिया बीच संयुक्त लगानी तथा लगानीकर्ता सम्झौतामा हस्ताक्षर भएको हो। नयाँ दिल्लीमा भएको कार्यक्रममा प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङ र पावर ग्रिडका तर्फबाट कार्यकारी निर्देशक वाईके दीक्षितले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। नेपाल सरकार मन्त्री परिषदको साउन 19 गतेको बैठकले बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको भारततर्फको खण्ड निर्माणका लागि स्थापना गरिने कम्पनीमा 50% शेयर लगानी गर्न प्राधिकरणलाई स्वीकृति दिएको थियो। सम्झौतामा हस्ताक्षरपछि प्रसारण लाइन अन्तर्गत भारततर्फको खण्ड निर्माणका लागि प्राधिकरण र पावर ग्रिडको 50% संस्थापक शेयर रहने गरी संयुक्त कम्पनी स्थापना गर्न बाटो खुलेको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। उहाँले प्रसारण लाइन 3 देखि 3.5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढ़ेको पनि जानकारी दिनुभयो। प्रसारण लाइनले झण्डै 2000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्राधिकरणको विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले बताउनुभयो। अहिले सञ्चालनमा रहेको ढल्केबर मुजफ्फरपुर पहिलो अन्तर्देशीय 400 केभी प्रसारण लाइनले भन्दा बुटोल गोरखपुर प्रसारण लाइनले झण्डै डबल क्षमतामा विद्युत प्रवाह गर्न सक्छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी गाउँ शहर जताततै बढ्दो छ। एजेन्ट र म्यान पावरले मागे जति रकम बुझाएका कतिजना विदेश पुगेपछि ठगिएका छन्। विदेशको सपना बुन्दा बुन्दै कतिपय देशमै ठगिएका छन्। यसरी ठगिएका मानिसले ठग्ने एजेन्ट र म्यान पावरबाट पैसा फिर्ता लिन सजिलो छैन। सञ्चिता देवकोटाको रिपोर्ट। वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगारीको क्रममा ठगीमा परेर न्याय माग्न आउनेहरूको भीड़भाड़ छ। कोरोना संक्रमण रोकथामका लागि भन्दै विभागले सेवाग्राहीको निवेदन झ्यालबाट बुझ्ने गर्छ। झ्यालमा आफ्नो पालो कुरिरहनु भएको छ सिराहाका राजकुमार शाह। वैदेशिक रोजगारीको क्रममा ठगीमा पर्नुभएका उहाँ महामारी र संक्रमणको डर नमानी न्याय माग्न काठमाडौँ आउनु भएको छ। 7 लाख रुपैयाँ गाउँकै एजेन्टलाई बुझाएर कुवेत पुग्नुभएका उहाँले त्यहाँ पुगेपछि काम पाउनु भएन। 1 वर्षसम्म बेरोजगार भएर 10 महिना अघि नेपाल फर्कनुभयो। नेपाल आइपुग्न साथ आफूलाई ठग्ने एजेन्टलाई कार्यवाही र बुझाएको रकम फिर्ता पाऊ भन्दै काठमाडौँ धाएको यो तेस्रो पटक हो। यहाँ आएर पनि खर्चै खर्च हो। नयाँ पाउ भनेर कहिले नयाँ पाइसकेपछि म पनि छुट्टा हुन्छु, कहीँ अर्कै देश जान पाउँछु भनेर मैले आशा गरेर छिट्टै लागेको छु यसमा हैन। अब 7 लाख रुपियाँ रकम भनेको सानो होइन हामीहरूको लागि, किनकि 10 रुपियाँ हुँदाखेरि कति खुसी हुन्छ कि मेरो जेबीमा 10 रुपियाँ छ। आज 7 लाख रुपियाँ डुबेको छ। महामारीको समयमा न्याय माग्दै जिल्लाबाट काठमाडौँ धाउन सजिलो छैन। न्यायका लागि काठमाडौँ आउजाउ गर्दा ठगी भएको रकम भन्दा धेरै रकम खर्च हुन्छ। युएईमा सेक्युरिटीको काम दिलाउने आशा देखाएर आफ्नैले 1.5 लाख रुपैयाँ ठगेपछि बाँकेका विजय कुमार थारू न्याय माग्न काठमाडौँमा होटलमा बसिरहनु भएको छ। जब छैन, केही पनि छैन, अहिले चाहिँ होटलमा बस्ने गरेर छ भनौँ। खर्च पनि अहिले भइरा, पैसा पनि नदिने जस्तो गर्छ हैन। मेरो ओरिजिनल पासपोर्ट पनि उसैसँग छ अनि मेसेज गर्यो, मेसेजको रिप्लाई दिँदैन, कल गर्यो, कलको रिप्लाई गर्दैन। वैदेशिक रोजगारीको मुद्दा हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारी अथवा सीडीओलाई पनि दिइएको छ। यो व्यवस्था अनुसार पीड़ितले सीडीओ समक्ष पनि उजुरी दिन पाउँछन्। म्यान पावरले ठगी गरेको उजुरी सीडीओले 7 दिनभित्र वैदेशिक रोजगार विभागमा पठाउनु पर्ने कानूनी व्यवस्था छ भने कुनै व्यक्ति वा एजेन्टले ठगी गरेको छ भने प्रमुख जिल्ला अधिकारीले नै जाँचबुझ गरेर दुवै पक्षबीच छलफल गराई क्षतिपूर्ति भराई मेलमिलाप गराउन सक्नेछन्।
तर यस्तो उजुरी निकै कम आउने गरेको र आएका उजुरीमा पनि विभिन्न कानूनी अडचनका कारण समस्या भएको बताउनुहुन्छ धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला। त्यो मिलापत्र गर्न मात्रै अधिकार होइन, वैदेशिक रोजगार विभागको महानिर्देशक सरह मुद्दा फैसला गर्न सक्ने, थुनामा राख्न सक्ने, पक्राउ गर्न सक्ने, असुलपर गर्न सक्ने, जरिवाना गर्न सक्ने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्छ। प्रमुख जिल्ला अधिकारीको लागि भन्दा पनि सेवाग्राही पीडित पक्षकै हितमा त्यो हुन्छ। जिल्ला प्रशासन कार्यालयसँग जिल्लाको समस्त सुरक्षा टिम पनि भयो हुनाले त्यसले गरेको निर्णय चाहिँ अर्थपूर्ण पनि हुन्छ। कानूनले वैदेशिक रोजगार विभागमा दिन पाउने उजुरीहरू सीडीओ समक्ष पनि दिन पाउने व्यवस्था गरे पनि कतिपय सीडीओहरूलाई यसबारे जानकारी छैन भने जानकारी सीडीओहरूले पनि यस विषयलाई प्राथमिकतामा राखेको देखिँदैन। प्राथमिकतामा नपर्ने मुख्य कारण हो उजुरी लिने व्यवस्था भए पनि कार्यान्वयन कसरी गर्ने भन्ने निर्देशिका छैन। विभागले पनि 77 जिल्लाबाटै आउने उजुरीमाथि छिटो छरितो रूपमा कार्यवाही अघि बढाउन सकेको छैन। सीडीओलाई दिएको यो अधिकार प्रभावकारी बनाउन थप के कस्तो सुधार आवश्यक छ त? वैदेशिक रोजगार न्यायको क्षेत्रमा कार्यरत अधिवक्ता कृष्ण नेउपाने। अब त्यसलाई एउटा निर्देशिका बनाएर यसै कुरालाई नै प्रभावकारी बनाउन त भन्दाखेरि सीडीओ कार्यालयमा एउटा छुट्टै युनिट हुनु पर्यो कि वैदेशिक रोजगार मुद्दा। किनभने अब विभागमा मात्र अहिले 18,000 मुद्दाहरू त अहिले पनि निर्णय नभइकन बसेका छन्। सानातिना मुद्दा त मान्छेहरू काठमाडौँ आउनुपर्छ, जानुपर्छ, गाडी भाडा काठमाडौँ बस्नु पर्यो, टाइम लाग्छ भनेर पनि कतिपय मान्छेहरू अन्य सहरै बसेका छन्। रिपोर्टपछि खबरकै सिलसिला। परराष्ट्र विज्ञले नेपालको परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तय गर्न सरकार र राजनीतिक दललाई आग्रह गरेका छन्। परराष्ट्रविद ज्ञानचन्द्र आचार्य, डाक्टर मृगेन्द्र कार्की लगायतले अफगानिस्तानमा तालिबान समूहले गरेको कब्जाको घटनाबाट पाठ सिकेर परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा बनाउनु पर्नेमा जोड़ दिएका हुन्। पूर्व राजदूत समेत रहेका आचार्यले अरू देशको अस्वाभाविक प्रभाव र दबावलाई थेगेर देशलाई अघि बढ़ाउन राजनीतिक दलहरूले समान धारणा सहितको परराष्ट्र नीति ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। त्रिभुवन विश्वविद्यालय नेपाल तथा एसिया अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीले राष्ट्रिय सुरक्षाप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले अफगानिस्तानको घटनाले नेपाललाई पनि आफ्नो राष्ट्रिय सुरक्षामा ध्यान दिन सचेत गराएको बताउनुभयो। विज्ञले भारतसँगको खुला सीमा पनि नेपालको राष्ट्रिय सुरक्षाका लागि चुनौतीको विषय रहेको बताएका छन्। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन अन्तर्गतको अधिवेशन कार्यतालिका संशोधन गरेको छ। भदौ 18 गते निर्धारण गरिएको गाउँ नगर वडा अधिवेशन सबै जिल्लामा सम्पन्न हुन नसकेपछि अधिवेशन कार्यतालिका संशोधन गरिएको हो। संशोधित कार्यतालिका अनुसार अधिवेशन शुरू हुन बाँकी 20 जिल्लामा गाउँ नगर वडा अधिवेशन आउँदो असोज 5 गते तोकिएको छ। क्रियाशील सदस्यता नामावली प्रकाशित भएका 57 जिल्लामा भने वडा अधिवेशन सकिएको निर्वाचन समिति संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। संशोधित तालिका अनुसार गाउँ नगरपालिका अधिवेशन असोज 9 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 12 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते निर्धारण गरिएको उहाँले बताउनुभयो। एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते तोकिएको छ। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालमा कोरोना संक्रमण दर 10% नजिक झरेको छ। पछिल्लो 24 घण्टामा 10,916 जनाको नमूना परीक्षण गरेकोमा 1,146 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो परीक्षणको 10.49% हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,61,952 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 1,660 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,36,666 जना पुगेको छ। थप 21 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 10,924 जना पुगेको छ। अहिले 27,958 जना सक्रिय संक्रमित रहेकोमा 458 जनाको आईसीयू र 145 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालको आयोजनामा भएको विश्व स्वास्थ्य
स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको 74औं बैठक सकिएको छ। गएको 21 गते सोमबार काठमाडौँमा शुरू भएको भर्चुअल बैठक सम्पन्न भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालले यस सत्रदेखि अर्को सत्रमा नयाँ अध्यक्ष चयन नहुन्जेलसम्मका लागि विश्व स्वास्थ्य संगठनको क्षेत्रीय समितिको अध्यक्षता गर्नेछ। समितिको अर्को बैठक 2022 सेप्टेम्बर 5 देखि 9 मा भुटानमा हुने तय भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति विरूद्ध परेको रिटको सुनवाई स्थगित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा सुनवाईका लागि पेशी तोकिएको भए पनि निवेदकै कानून व्यवसायीको तर्फबाट सुनवाई स्थगित भएको सर्वोच्च अदालतले जनाएको छ। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले गएको साउन 22 गते कुलमानलाई नियुक्ति गर्ने निर्णय बदर गर्न माग गरी रिट निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतले यसअघि त सक्कल कागजात झिकाउन आदेश दिएको छ। गएको 3 महिनादेखि बन्द अरनिको राजमार्गको लिपिङ खण्ड सञ्चालनमा आएको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको लिपिङ पुल नजिक भाँसिएर बन्द भएको राजमार्ग आजदेखि सञ्चालनमा आएको हो। निरन्तर वर्षाका कारण गएको असार 2 गतेदेखि भाँसिएको सड़क मर्मत गरेपछि सञ्चालनमा आएको डिभिजन सड़क कार्यालय दोलखाका इन्जिनियर गोविन्द डुमरीले जानकारी दिनुभयो। जुम्लाको तिला नदीमा खसेर 9 वर्षकी बालिका बेपत्ता भएकी छन्। गुठीचोर गाउँपालिका वडा नम्बर 2 को चुचे बगर भन्ने ठाउँमा काठको सानो पुल तर्दै गर्दा नदीमा खसेर गुठीचौर गाउँपालिका 3का मानबहादुर बुढाकी 9 वर्षकी छोरी सुस्मिता बुढा बेपत्ता भएकी प्रहरीले जनाएको छ। उनी ओखर टिप्न जाँदा पुलबाट खसेकी आफन्तले बताएका छन्। यसैबीच डोटीको सेती नदीमा नुहाउने क्रममा 18 वर्षका युवा बगेर बेपत्ता भएका छन्। दिपायल सिलगढी नगरपालिका 3 दिपायलका पवन भुत्याल बेपत्ता भएका र खोजी भइरहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 घट्टेखोला क्षेत्रका बस्तीमा जमिन भाँसिदा 66 घर उच्च जोखिममा परेका छन्। जमिन भाँसिएपछि घट्टे खोला र तेलेसोङ खोलाको बीचमा रहेको घट्टे खोला क्षेत्रका 66 घर उच्च जोखिममा रहेका गाउँपालिकाकी उपप्रमुख सिर्जना तामाङले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब विदेशको खबर। अक्सफोर्ड अस्ट्राजेनेकाले विकास गरेको कोरोना विरूद्धको खोपको बुस्टर डोज सबै मानिसलाई नचाहिने खोप निर्माणमा सहभागी वैज्ञानिकले बताएका छन्। खोप विकास गर्ने मध्येकी एक प्राध्यापक डेम सेरा गिलबर्टले बुस्टर अर्थात अतिरिक्त मात्रा प्रतिरोध क्षमता ज्यादै कम भएका केही व्यक्तिलाई आवश्यक परे पनि धेरै जसो मानिसलाई नचाहिने बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले अहिले बुस्टर डोज लगाउने भन्दा खोप कम पुगेका देशहरूमा कोरोना विरूद्धको खोप पठाउनु पर्ने बताउनुभयो। पूर्ण मात्रा खोप लगाएकाहरूमा प्रतिरोध क्षमता घटेको देखिए पनि रोगसँग लड्न पर्याप्त क्षमता लामो समयसम्म रहने उहाँको भनाइ छ। अब खेल खबर। नेपालले दोस्रो एक दिवसीय क्रिकेटमा पपुवा न्युगिनीलाई 234 रनको लक्ष्य दिएको छ। अल अमिरात क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 3 बलमा अल आउट हुँदै 233 रन बनायो। जितका लागि 234 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनीले केही बेर अगाडिदेखि ब्याटिङ थालेको छ। उसले ताजा अवस्थामा 2 ओभरमा बिना विकेटको क्षतिमा 3 रन जोडेको छ। नेपालका रोहित पौडेलले सर्वाधिक 86 रन बनाए। त्यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 45 र करण केसीले 42 रन जोडे। बोलिङतर्फ पीएनजीका चाँद सोपरले 3 विकेट लिए। यस्तै नोर्मन भानुआ र कबुआ मोरेले 2 विकेट लिए। पहिलो खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको थियो। आजको खेल नेपालले जितेमा 2 खेलको श्रृंखला जित्नेछ भने पीएनजीले जिते बराबरी हुनेछ। नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका र ओमानसँगको त्रिदेशीय श्रृंखला खेल्नु अघि पीएनजीसँग 2 एक दिवसीय खेल खेलेको हो। नेपाली राष्ट्रिय फुटबल टोली आज कतारको दोहा प्रस्थान गरेको छ। साफ च्याम्पियनशिपको तयारीका लागि नेपाली टोली कतार प्रस्थान गरेको हो। कतार जाने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले हिजो नै विदाई गरेको थियो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा नेपाली टोलीले कतारमा विशेष प्रशिक्षण गर्नेछ। र भारत र इंग्ल्याण्ड बीच म्यानचेस्टरमा आज हुने भनिएको 5औं टेस्ट कोरोना संक्रमणका कारण रद्द भएको छ। क्याम्पमा कोरोना संक्रमण फैलिने डरका कारण खेल रद्द गरिएको बीबीसीले जनाएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई र इंग्ल्याण्ड क्रिकेट बोर्ड ईसीबी को आपसी सहमतिमा खेल रद्द गर्ने घोषणा गरिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बताएको छ। गएको बुधबार भारतका फिजियोथेरापिस्ट योगेश परमार कोरोना संक्रमित भएका थिए। 5 खेलको टेस्ट श्रृंखलामा भारत 2-1 ले अघि छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिपक्षी एमालेको अवरोधका बीच सरकारले ल्यायो 16 खर्ब 32 अर्बको संशोधित बजेट। बैठक भ्रमण र तालिमका लागि छुट्याइएको बजेट कटौती। प्रधानमन्त्री देउबा र एमसीसी उपाध्यक्ष सुमार बीच भेट। आर्थिक रूपान्तरणका सम्भावना सहित दुई देश बीचको सहयोगबारे छलफल। बुटौल गोरखपुर दोस्रो अन्तर्देशीय प्रसारण लाइन बनाउन लगानी सम्झौतामा हस्ताक्षर
हस्ताक्षर 3.5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य, कोरोना विरुद्धको खोपको तेस्रो मात्रा धेरैलाई आवश्यक नपर्ने, बुस्टर डोज भन्दा खोप कम पुगेका ठाउँमा पठाउन जोड र दोस्रो एक दिवसीय क्रिकेटमा पीएनजी नेपालले दिएको 234 रनको लक्ष्य पछ्याउँदै भारत र इंग्ल्याण्ड बीचको 5औं टेस्ट कोरोनाका कारण रद्द। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।